दुर्गेश थापा र सिसन बानियाको नयाँ गीत जाने भए जाम मायाले युट्युबमा कीर्तिमान रचेको छ। रिलिजको 24 घण्टाभित्र सर्वाधिक भ्युज पाउने नेपाली गीतको रेकर्ड यसले बनाएको हो। यो गीत बुधबार बेलुका रिलिज भएको केही घण्टामै ट्रेन्डिङमा आएको थियो। गीतलाई 24 घण्टामै 20 लाखभन्दा बढीले हेरेका छन्। यसअघि यस्तो रेकर्ड विष्णु माझीको गीत आइन आमा यो तिजमा राखेको थियो। माझीको गीतलाई रिलिजको दिनमा 15 लाख पटक हेरेको थियो। यसै गरी सामाजिक सञ्जालमा पनि यो गीतको एकदमै सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ। हजुरहरूलाई यो गीत कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।